नमस्कार, डाफेटीमा स्वागत छ। म मुना चन्द। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेट माथि सैद्धान्तिक छलफलमा भाग लिँदै पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले भर्खरै निर्वाचनपछि बनेको सरकारले जस्तै आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको बताउनु भएको हो। उहाँले बजेट मतदातालाई रिझाएर आउने निर्वाचनमा भोट प्रभावित गर्ने उद्देश्यबाट प्रेरित भएको आरोप लगाउनुभयो। नाराहरू जतिसुकै सुन्दर भए पनि प्रस्तुत बजेट उल्टो दिशातर्फ उन्मुख रहेको उहाँको भनाइ छ। उहाँले 8% को आर्थिक वृद्धि दरको लक्ष्य आधारहीन रहेको बताउनुभयो। त्यस्तै छलफलमा भाग लिँदै काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा सही भएको बताउनुभयो। अघिल्लो सरकारको विरासतका रूपमा वैदेशिक र आन्तरिक ऋण तथा व्यापार घाटा कायम रहेको बताउँदै उहाँले आर्थिक अवस्था सुधारमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा भएको अवस्थामा संसद बाहिरबाट ल्याएको बजेट र हालको बजेटको तुलना गर्न उपयुक्त नहुने जिकिर गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको परम्परागत संरचनालाई पुनः संरचना गर्ने दिशालाई बजेटले सम्बोधन गरेको बताउनुभयो। लघुवित्त कर्जा, बाझो जमिनलाई उपयोग गर्ने विषय, किसानका उत्पादनलाई बजारमा सुनिश्चितता, पशु बिमाको प्रिमियम वृद्धि, स्वदेशी उत्पादनलाई प्रशय लगायतका विषय महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। त्यसअघि बैठकमा समय माग गरेर सांसद अञ्जना बिसङ्खेले बाँकेको हत्याको घटनामा दोषीलाई कैदबाट उम्काएर निर्दोष सुन्दर हरिचन्दलाई कैद पठाइएको भनी आएको समाचारबारे ध्यानाकर्षण गर्नुभएको थियो। अब भिडियो जस्ताको तस्तै सरकारको सङ्घ प्रदेश स्थानीय तहले त्यस्ता कम्पनीहरू, सार्वजनिक कम्पनीहरू मार्फत खरिद गर्ने, बजारको सुनिश्चितता गर्ने कुरो यो आफैले पेब्याकको जो ग्यारेन्टी गरिएको छ यो आफैमा यो महत्त्वपूर्ण कुरो हो। किसानले उत्पादन गर्छ, अनुदान दिन्छ, उत्पादन गर्छ, बजार पाउँदैन र त्यसै कुहिएर या खेर जाने अवस्था हुन्छ, त्यो अवस्था हुँदैन। कि आधारभूत यो चाहिँ उत्पादनहरू, किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको छ। र कृषि बाली तथा पशु बिमाको प्रिमियम बढाएर 80% अनुदान गर्ने कुरादेखि लगाएर 100वटा सामुदायिक गोदाम घर निर्माण गर्ने लगायतका कुराहरू आएका छन्। यो आफैमा धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। सम्माननीय सभामुख महोदय, त्यसै गरी चाहिँ हामीले संरचनागत सुधारको रूपमा गरिएको हामी चाहिँ अहिलेसम्म हाम्रो संरचना भएको आयातमुखी संरचना हो र हाम्रो निर्यात असाध्यै कम छ। त्यसो गर्दा हामी व्यापार घाटा असाध्यै चुलिएको अवस्था छ। माननीय अर्थमन्त्रीले मुद्रास्फीतिलाई 7% सीमित गर्ने घोषणा गर्नुभएको छ। अहिले नै मुद्रास्फीति 7%बाट उकालो लागिसकेको छ। बजेटले 8% को आर्थिक वृद्धि दर हासिल हुने र मुद्रास्फीति 7% सीमित रहने भन्दै गर्दा यथार्थमा आगामी वर्षको मुद्रास्फीति कति प्रतिशत हुन सक्छ सामान्य हिसाब गर्दा अनुमान गर्न सकिन्छ। अर्कोतर्फ हाम्रो उत्पादन रातारात जादुको शैलीमा नाटकीय ढङ्गले वृद्धि हुने सम्भावना छैन। विश्वव्यापी आपूर्ति प्रणाली समस्याग्रस्त छ। इन्धन लगायतका इनपुटको मूल्य बढेको कारण उत्पादन लागत आकाशिएको छ। यस्तो स्थितिमा कसरी 7% को सीमाभित्र मुद्रास्फीति रहन सक्छ, के आधारमा यो सीमा निर्धारण गरिएको छ, यो अविश्वसनीय छ। यो बजेटले मुलुक र नेपाली जनता, खास गरी दैनिक कमाइबाट गुजारा गर्ने श्रमिक वर्ग र न्यून आय भएका जनसमुदायको जीवनलाई अझ कठिन बनाउने छ। सभामुख महोदय, ग्रेनाइट, मार्बल, ढुङ्गा, चट्टान जस्ता विषयहरू निकासी गर्ने प्रस्ताव पनि यो बजेटमा गरिएको छ। म सभामुख महोदय यो प्रस्तावको औचित्य माननीय अर्थमन्त्रीज्यूबाट चाहका साथ सुन्न मलाई रुचि छ। सभामुख महोदय, मैले यस विषयमा यति मात्रै भन्न चाहन्छु। सभामुख महोदय, त्यस्तै गरी यसमा करका प्रश्नमा पनि अनेक प्रकारका असङ्गतिहरू छन्। सभामुख महोदय, बजेटमा प्रस्तुत गरिएको करको संशोधन प्रस्ताव आधारहीन छ, असङ्गत छ र प्रत्युत्पादक छ। यसका प्रशस्त उदाहरणहरू छन्। म केही प्रतिनिधि घटना मात्रै म यहाँ चर्चा गर्न चाहन्छु। सभामुख महोदय, विद्युतीय सवारी साधन, यो विद्युतीय सवारी साधन हामी किन यसरी फुटबल बनाइरहेका छौँ? सभामुख महोदय, समय त सिद्धियो, सक्ने आँट्यो। सभामुख महोदय, म धेरै लिन्न। यसरी किन फुटबल बनाइरहेका छौँ? नेगेटिभ लिस्टमा भएका सामग्रीहरू, रक्सी, चुरोट, सुर्ती जस्ता चिजहरूमा अन्तशुल्क
को प्रबन्ध गर्ने हाम्रो प्रचलन छ सभामुख महोदय। अब हामी के गर्ने भयौँ त भन्दाखेरि विद्युतीय सवारी साधनको इम्पोर्टमा पनि अन्तशुल्क लगाउने भयौँ, अन्तशुल्क लगाउने भयौँ र भन्सार महसुल बढाउने भयौँ सभामुख महोदय। अब यसको अर्थ के भनेदेखि हामी अब विद्युतीय सवारी साधनको प्रयोगलाई हामी डिस्करेज गर्दैछौँ, फेरि पनि हामी डिजेल पेट्रोलकै भेहिकलहरूलाई इन्करेज गर्दैछौँ र हामी भोलि इनर्जी स्पिल होला मतलब छैन, तर महँगो तेल किनेर महँगो पेट्रोल डिजेल किनेरै सवारी साधन चढ्न विवश हुनेछौँ। त्यो ओरिएन्टेसन त्यो दिशा लिन खोजेको सभामुख महोदय यो बजेटले। आठ 838 मेगावाट सजिलै थपिन्छ। त्यस पछाडिको वर्षमा पनि थप्नलाई समस्या हुँदैन। यसबारे जुनसुकै बेला पनि छलफल गर्न सकिन्छ। शिक्षामा प्रौद्योगिकी शिक्षा, स्वास्थ्य बिमा र लामो र रोगबाट र जुन रोगबाट असाध्यै कठिनाइ हुन्छ त्यहाँ जुन किसिमको सुविधा दिने सरकारले बाटो ल्याएको छ त्यो उचित छ, ठिक छ। पर्यटनको विकासका लागि, पूर्वाधार विकासका लागि जसरी आपसी स्वामित्व, प्राइभेट पब्लिक पार्टनरसिप, विदेशी लगानी, स्वदेशी लगानी, त्यसबारे नयाँ केही बाटाहरू, नयाँ केही उपायहरूको खोजी यो बजेटले गरेको छ। त्यसले निश्चित रूपमा एउटा बाटो र एउटा बाटो समाजलाई अर्थतन्त्रले भन्ने लाग्छ मलाई। पूर्वाधार निर्माणका लागि हावादारी सपना भन्दा साँच्चै अर्थमा एउटा बाटो चाहिँ लिन्छ भन्ने मलाई लागेको छ। बजेट भन्नुभयो निर्वाचनमुखी छ, दीर्घकालीन प्रभाव हुनु भएन भनेर मैले यति मात्रै भन्छु। अघिल्लो वर्ष 2078 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ। यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर, संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ। तर मैले यति चाहिँ भन्नुपर्छ, अब आजको जमाना पूर्व अर्थमन्त्रीजी मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ। त्यसैले समकालीन नेपालमा नाता पर्ने ठाउँमा धेरै चर्को र तीव्र आलोचना, तिखो आलोचना पनि गर्नु हुँदैन। त्यसैले यतिमै मैले त्यहाँ छुट्याएँ। अब उतातर्फ जान्न म। पाँच खर्बको लघु वित्त कोष कृषि कर्जाको लागि जो आएको छ, स्रोतहरू यहाँ चाहिँ परिभाषित त छैनन्, तर यो धेरै महत्त्वपूर्ण कुरा हो। साना साना लगानी चाहिरहेको हुन्छ। ठुला ब्याङ्कहरूमा, वित्तीय संस्थाहरूमा पहुँच हुँदैन किसानहरूको। सजिलो ढङ्गले घर घरमै, कार्यक्षेत्रमै यो लघु वित्त कर्जाको चाहिँ व्यवस्था गर्न सकियो भने र त्यसको उद्देश्य राखेर 5 खर्बको जो कोष जम्मा गर्ने कुरो गरिएको छ, यो आफैमा राम्रो छ। बाजु जमिनलाई उपयोग गर्ने नीतिको कुरो छ। न्यूनतम समर्थन मूल्य, खास धान, मकै, गहुँ, दुध आदि इत्यादिलाई न्यूनतम समर्थन मूल्य तोक्ने कुरो छ। र यदि बिक्री भएन भने सरकारको सङ्घ प्रदेश स्थानीय तहले त्यस्ता कम्पनीहरू, सार्वजनिक कम्पनीहरू मार्फत खरिद गर्ने, बजारको सुनिश्चितता गर्ने कुरो, यो आफैले पेब्याकको जो ग्यारेन्टी गरिएको छ, यो आफैमा यो महत्त्वपूर्ण कुरो हो। किसानले उत्पादन गर्छ, अनुदान दिन्छ, उत्पादन गर्छ, बजार पाउँदैन र त्यसै कुहिएर या खेर जाने अवस्था हुन्छ। त्यो अवस्था हुँदैन कि आधारभूत यो चाहिँ उत्पादनहरू, किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको छ। र कृषि बाली तथा पशु बिमाको प्रिमियम बढाएर 80% अनुदान गर्ने कुरादेखि लगाएर 100वटा सामुदायिक गोदाम घर निर्माण गर्ने लगायतका कुराहरू आएका छन्। यो आफैमा धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। सम्माननीय सभामुख महोदय, त्यसै गरी चाहिँ हामीले संरचनागत सुधारको रूपमा गरेको हामी चाहिँ अहिलेसम्म हाम्रो संरचना भएको आयातमुखी संरचना हो र हाम्रो निर्यात असाध्यै कम छ। त्यसो गर्दा हामी व्यापार घाटा असाध्यै चुलिएको अवस्था छ। त्यसलाई प्रतिस्थापन गर्ने भनेको संरचनागत परिवर्तन हो।